सम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट भाषाई हाम्री मौता रिहो भाषाई पहिचान भाषाई हाम्री मौता रिहो भाषाई पहिचान आफ्नी भाषा बोल्ली ब्याएर मनमा हन्छे सान आफ्नी भाषा बोल्ली ब्याएर मनमा हन्छे सान। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बस्रहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डमर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिले सँगै सुन्ना छौ। आज की बसाई तमरा चिट्ठी पत्र वाचन गद्य बसाई हो क्या आजले हामीलाई भौती सङ्गीले दूरबाट भौती माया गरेर निका रचना लेखी पठाइरहेछ। आजले तमराई रचना वाचन गद्य हौँ कार्यक्रम सकिन्जासम्म हामीलाई सुनबर साथ दिया भन्न चाहनौ। तमलाईले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोकाभिटकी लेखा लेखिबर पठाउनै सक्देऊ। चिट्ठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सङ्गीले कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोल्पे बैतडीका ठेगानामा तमले रचना लेखी पठाउन सक्यौ भने त्यसरी तमले फेसबुकका माध्यमबाट रचना लेखी पठाउन सक्यौ। फेसबुकमा गया रेडियो कार्यक्रम ढोकाभिट खोज्या रे आफ्ना रचना लेखी पठाया तमरा रचनालाई वाचन गर्ला रे व्यक्तिगत रूपमा जो मसित जोडिरहेछौ तमनले व्यक्तिगत रूपमा मेरा मेसेन्जरमा रचना लेखी पठाइदियो भने तमरा रचनालाई ढोकाभिटमा वाचन गद्य जानकारी गराउनौ। गीती रचना लेखी पठाउने सङ्गीले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म लेखी पठाउन सक्यौ। एकै शीर्षकमा एकै विषयवस्तुमा मात्रै लेखी पठाइदिया कसै जात जाति भाषा धर्म सम्प्रदाय प्रति आँचुने खालका रचना जन लेख दिया हमारा समाज भित्र रहेका विकृति विसङ्गतिलाई हटाउनकी निम्ति केन फाइदा पुग्दे खालका रचना त उनले लेखबाट पठाइदिया भन्न चाहनु। समाजमा एक किसिमको सन्देश दिने गरेर देख्या त उनले रचना लेखी पठाइदियो भने बहुतै स्वाइलोलै हुने हो। अरे अनुप्रासकुलै विशेष ख्याल गरिदिया भन्न चाहनु। अनुप्रास मिलेका रचनालाई मात्रै अच्याल कार्यक्रममा वाचन गद्य भया हुनाले अनुप्रासमा विशेष त उनले ध्यान दिनुपर्ने हुन्छ। तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता ढोकाभिटकी लेखा लेखबाट पठाउन सक्यौ। जै माध्यमबाट तम लेखी पठाउने हो तमलाई जसरी सजिलो लागन्छ त्यसरी कनाइ लेखबाट पठाइहाले भन्न चाहनौ। ब्यालो नगरबाट ढोकाभिटका दार उगाड्डातिर लागौँ विज्ञापन रे सन्देशबाट। अला बुद्धि मोइत रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निक्काय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छे रे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड भइरहन्छे हळ चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है
दाज्यू तमले तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्न किलाई गया कालिका बर्तन भण्डारमा किन्न किलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर हजुर निका निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारी कि निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा। श्रोता संगी आजकी लेखालाई ढोका भिटका दारुगाडा विज्ञापन रे सन्देशबठे अब्यालो नगरीबाट तमारा चिठी पत्र वाचन गर्दातिर लाग जनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरबठे केशव मणै कृष्णजीले पठाया हो। उनले भाग्यमानी चेला शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत शासन चर भैँसी हरेली घाँस चौमासीका बन बर्खा निको पहाड हो शीतल हुन्या मन रिमझिम पानी बर्सी रन्या सल्ला सुसाई रन्या लेक औल डाँगा डोइला कोइडो लुलाई रन्या हिउनका सुकेका मूल पानी रसाई रन्या रोला खोला भल्ब गेर धरती हँसाई रन्या च्याउ फुट्या मट्यालो माटा ल्याउनो टुसाई रन्या गडघट्ट गाडका छाल बर्ख फोपाई रन्या रन बन गोर्भै साका घाँडा घन्की रन्या बासुली बेणाइका स्वर कान रन्की रन्या आरु पाकी घङ्गारु पाकी माखा भन्की रन्या बन पाखा बना रेका भाका घन्की रन्या नासपति गोफला कुल्लौं आल्पो खरा पाक्द्या बकिन्ना भैँसाकी छाँच थैला हाली राख्द्या तोरिया पिणौका गाबा लौका कदु लाग्द्या गडा खेत हरियाइला धानघो काले ढाक्द्या करेला कदुका मुन्टा भेन्टी सिमी कुट्टा फापर बैगुन पोले तोमा हाली भुट्टा चोतो बेतु टिपी खानु बीच घोकाडको झझलको बरिखा मास मेरा पहाडको जुनकिडी साउनकी रात बत्ती बाली घुम्द्या भेगुता पटिङ्गा कित्था पाणैसम्म पुग्द्या गडेउला गड्यालो जुका पुग्दा घर घर स्याप किडा बिच्छिकी हुन्छे बर्ख मास डर झ्याउकिडीका सुरसुण इन्ना बासा सन्ज्या बेला स्याउला सोत्तर गोठपा तके हुने हो झमेला सुरज पाकेका हुन्ना बरी खाका केला बस्याका छन् उही पहाड भाग्य मानी चेला बस्याका छन् उही पहाड भाग्य मानी चेला चर भैँसी हरेली घाँस चौमासीका बन बर्खा निको पहाड हो शीतल हुने मन कठै लाडे पहाड पहाडै हो बस्यान कि बहारै हो देख्या बाँझ बुरुजका जडाको ठण्ड पानी खनाको आनन्द पहाडका ठण्ड हावासित खेलमाल गद्दाको आनन्द बर्खाका दिनमा दन बिछाया जसा
हरिया डाँडाकाँडा हरिया मैदानमा मजासित उप्पर घुँड हालिबर सिनाको आनन्दलाई जुदै हन्छ देख्या। नै एसी चाहिन्या नै फ्रिज चाहिन्या नै पङ्खा चाहिन्या हिउँका दिन बर्ताई जाडीलै नहन्या गरमका दिनमालाई बर्ताई गरमलै नहन्या यति निको हावापानी भएको यही स्वर्गका टुक्रालाई छाडेबर मान्छे माल मदेश झन्नार्यान यहीको महत्त्व मान्छुनले बुझ्झ नाइसकिरहेछ। सब है दुःखकी कुरडी यो छ। जयको ऐल माल मदेश नाइथी उइलायत भिन्न पुछडाइका गोरबाच्छा जसो ठाद्दान देख्या हमारा समाजमा। हनालै साँची हो, सपा चेला तौड हमलगै दौड भनै जानी पहाडमा भएको सयौं रोपनी जमिन सस्ता भाउमा बेचबरलै मधेसमा नान घरेडी जोड्न सकियालै हुन्थ्यो भनेर मान्छे उसैतिर दौड डार्यान। तबलै मधेसको ऐल भाउ बर्ता हन्ना छ। पहिलेका दिन मधेसको तति महत्त्व नहनाले भौजसा मान्छेले पहाडका जमिनमा लाखौं रुपियाँ हाल्यो रे ऐल उन पस्तामा छन्। जब पहाडको महत्त्व बढलो उइपाछा उनलाई लागलो कि मैले बेलका दिन जी गरे ठिकै गर्यारियो भनेर जयका आधा कट्ठा एक कट्ठा नान घरेडीलै माल नाइथी उनले जस्या अहिले आफ्ना बज्या पर बज्यारे इजे बाबालाई एक घरेडीलै तमले जोडी नाइसक्या भनेर रात दिन गाल्दिन नारायण। तसरी अबका 20-25 वर्ष पाछा जो पहाडको सयौं रोपनी जमिन बेचबर मधेसमा नानी घरेडी बनाइबर बसाइ सद्धार्यान। जब मधेसमा भएको खेतीपाती हन्या जमिन घरेडीमा सकिएलो हाहाकार होली गरम मात्रै बढलो रोग भोकको तरास होलो तब उनीहरा आउने पुस्ताले पहाड जसो स्वर्गभूमि छाडेर हमलाई ईशा यही बेहालमा क्याइ फसाया भणी गाल्दिने हन्। नपत्याइबर मेर भणी कुरडलाई तम काफीका पानामा टकटकाना अक्षरमा लेखबर राख। ऐल जस्या मालकी चकाचक छ भोला दिन पहाडकालय दिन आउने हन्। माटाको अपमान कबैलै गद्द नायानो माटु भनेको मौतारी हो। केशव मणै कृष्णजीलाई भोती भोती धन्यवाद दिया। भाग्यमानी चेला शीर्षकमा भोती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मठगाउँ रामकी बराइल घर भई हाल यो ये अजमान सहर बसे हाम्रा संगी केशव मणै कृष्णजीका गीत पाछा अर्का संगीकी चिठ्ठीलाई वाचन गरे लौ। यो चिठ्ठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनी बठे रमेश भण्डारी आँसुजीले पठाया हो। उनले ढोका बिटकी लेखा देशकी हालत शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ। लौ सुन पुग्यो उनीहरू कविता। दैवकी लीला सती काशीला खैलागी चुणिया देवकी थली अन्याय चली उल्टा काम बुणिया बादल की जस्या घेरी न पस्या पाप का निशान मानसको कर्म पापैको जन्म पापैको चिहान अशुद्ध भाव बोकेर आब मन्दिर धौनामा नैतिक हराई अन्याय कमाई कलीका छौनामा कली रे काल देशका हाल न्याय ननिसाफ कति छन् भोका कति छन् नाङ्गा केही छैन हिसाब देश मानिको कानुन भया दोषी क्याइ कसिना पुतका कर्म सोच्याले आब सिर है पसिना जो पैसा वाला ऊ नराई चाला अनकसा भयाका समृद्धि हेर तन्त्रका फेर निर्गुणी रयाका राजनीति घिनाइ असलता छिनाइ लोपेरा भएर
गरिबका दुखै नलाउन्या मुखै सत्तामा गएर दिन दोगुना रात चौगुना अन्याय हुन्न छ। सेट कि शान्ति पैसा कि मान्ति गरिब रुन्न छ। कानुन केस यही मेरा देश बच्चाको खेल जसो। गरिबका आँखा आउँसका थोपा साउनका भेल जसो। बलात्कार बर्ता भ्रष्टाचार बर्ता पलुई आयाको। निर्दोषी जेल दोषीका देल फुलमाला लायाको। बलात्कार भया मरेर गया चेली रे बैनालै। न्याय नपाया कसरी बित्या वर्षौं रे महिनालै। श्रद्धा रे सुमन अर्पण गर्या यो बोली छन्दले। 3 वर्ष भयो न्याय नपायो निर्मला पन्तले। देश विदेश विरोध भेष भुले कि सरकार। सत्यता मारी घुसका बारी डोले कि सरकार। देवको किल्ला कञ्चनपुर जिल्ला दुश्मन भइ गयो। दोषी चिनाउन्या न्याय दिलाउन्या सपना रहि गयो। कलीको बल माटीको छल कानुनको खेल हो कि। ऐसा रे ऐसा नाता रे पैसा मिल्याको बेल हो कि। ओ बैना तम्री आत्मालाई शान्ति दिलाउन सकेन। आउँसका भेल जनता फेल कसैले तकेन। श्रद्धाञ्जली बैनाकी थली हरस चाहिराख्या। जन हौ भुक्ति आजिलै मुक्ति स्वर्गवास पाइराख्या। जन हौ भुक्ति आजिलै मुक्ति स्वर्गवास पाइराख्या। रमेश भण्डारी आँसुजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा देशकी हालत शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइदियो रे। आउने दिनमा लै सिसा कविता लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनिका सङ्गी रमेश भण्डारी आँसुजीका कविता पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गर्यालौ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 खिपाली बठे पण्डित शिवदत्त अवस्थीजीले पठाया हो। उनले ढोका भिटकी लेखा राजनीति शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। अक्सिजन घरैमा छन धनी मर्चण्डका। देउबालै बिचैनी घुस्सा ओली प्रचण्डका। जसपा हेरान हेद्या रापरपा बैरन्या। रोगी भोकी दुखी जनता जसोलै सैरन्या। कुराका सिपालु ईसा क्याले भया नेता। नेपाललाई निको माणी दिनाइ छन देता।
दिया कोलै लुकाइदिन्या किन्या त किदिन्थ्या 5 वर्ष इनरी राज पाछा धै काँसिन्थ्या भणौ त इनरो भाग्य कति छ खानाको सँगै कालो क्याया सलो इन सबै जानाको मैहुँ जान्या एक भणन्छ मेरो दिल निको नेपाली हौँ भणिरहन्या विदेशको सिको पार त एकै न पड्डी इनरी कुरडी विदेश इनरा चेला पुतारी रहडी दुख भन्नु एकतिर छैन नेपालका नेता गाडी छन् मोटर छन् घरी नरासेता कति गरौँ यिनका कुरा मनभित्र मैल छ रोग भोग गरी पकी इनरी शैल छ सरकार चलाउने नेता हामीले चुन्या हुन रोग रेल्या नेता पेल्या जनता लाग्या रोन आफ्ना मनको नभ्या खडबडान्त अद्या कठै लाडी जनता दुखी रोग भोग गले मध्या आफ्नो दुनो सोझ्यौं नामा नेताको चलखल कोहु न्याहो राष्ट्रपति कैको छ दलबल जनता किलाई निषेध छ नेता किलाई मोज भोट चाहिने चुनावका बेला पछा अध्य खोज कर्मचारी पेला नमा स्कुलकी छुट्टी नेताले नबोल्न सक्द्या केही हो लोकी बुट्टे देश नानो नेता ठुला कामन काजका किबो ल्या हौ कि हुन् नाछ नेकर्चा लाजका नै देशको नै जनताको न कुरा शान्तिको एका पासा एक्ला ग्यारे खिचोला क्रान्तिको जोहोइ रह्थ्यो 4 वर्ष रन्दियालै हन्थ्यो हनुमान नै झै ताकत भया यिनलाई दल्य मन्थ्यो हनुमान नै झै ताकत भया यिनलाई दल्य मन्थ्यो पण्डित शिवदत्त अवस्थीजीलाई भौती धन्यवाद दिया ढोका बिटकी लेखा राजनीति शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो रे आउने दिनमालै इसिसा गीत लेखी पठाउनाइ रया भन्न चाहनौ बैतडी पाटन नगरपालिका 6 खिपालिका सङ्गी पण्डित शिवदत्त अवस्थीजीका गीत पाछा बैतडी सिगास गाउँपालिका 2 गाजरीका घनश्याम भुलले ढोका बिटकी लेखा बजाइबर पठाएको मसक बाजाको धुन सुन तैपछा थोक्काइ बेर स्याबे स्यालै गर्ला
अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलै आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हलबडी नारीका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युटिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गर्या हा सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्न किलाई गया कालिका बर्तन भण्डारमा किन्न किलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको हजुर निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या थप जानकारी कि निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 9848499435 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा श्रोतासँगै ए थुक्काइ बेर कि स्याबिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भिट यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ भने युट्युबका माध्यमबाटै सुन्न सक्देऊ ढोकाबीट विशुद्ध डोटेली भाषाको कार्यक्रम हो हमारा सुदूरपश्चिम की लोप हुन्नारे की रीति संस्कृतिलाई बचाउन की निम्ति डोटेली भाषा साहित्यको विकास गर्दा की निम्ति बनाइया कार्यक्रम हो आज तमारा चिठी पत्र वाचन गद्य बसाइ भया हुनाले तमारा गीत रचना रे डोटेली भाषाका कविता वाचन गर्दा रह्यौं बाँकी सँगीका चिठी पत्र वाचन गर्दातिर लाग जनौ मेरा हातमा यो चिठी पुगिरहेछ यो चिठी हामीलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा बठे धनीराम गिरिजीले पठाया हो उनले नेता कि त कुरण आब जन गर्या काखी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ लौ सुनपै उनरा गीत नानाई बठे बानी पढे गीत बैरा गाउन्या नेता हुनाई बटे भणे क्याइ हौ डाको लाउन्या बिहान भोजन पाक्यो भोग लागि छकाल मलाई लै क्या कि हौ लाउन्या चोर कि बगाल ऐरडाका मेरा दादा आगा सद्दु पस्या समर्थन मेरोलै भने फोनै गद्दु पस्या ठुलै हुलो चाइ ने हो दर्ता दिनाइ गया कै पक्षको नेता बनौ पार्टी घिनाइ गया उही बेला तमैले भन्या नेता जन भए इज्या बाँकी सेवा गरे खेतखण्ड नाकी गए 100 वर्ष लाग्दे हन जनता न चिन्ना के काहै ल्याउ रुपियाँका पोला भोटर किन्ना के सापी हराई सुल्पा टुटे कुल खेत कुन्या के यही देश राजनीति कहाँ छ रुपियाँ न हुन्या के राजनीतिको नामै अब बनाइसक्यो गन्दा इज्जत रे जमानका पाछा काला गन्छे जनता मोबाइल दिन्न साडी दिन्न मासु भात खिलाउन्ना भुल्याइ फकाइ फाइदा लिन्न काहीँ ठेउका पिलाउन्ना तसी फटाई मेरा हात हुन्या नाइ हो कबै राजनीतिको पाछोइ छाड्या मै चेल्लाले तबै
कसै कि नपुगे होली सुन कि सिकिरे चुनाउ त आउनान जानान जनमाणौ फिकिरे उही बेला चुनाउ जित्या गाउँमणिका लुत्या तबै मलाई लहरका झल्का झल्की उठ्या नेताकी कुरडी गर्या अब आउँछे रिस उही बेला तमुले दिए मैले माण्या शीश घरै लाइको भात निको खिर सोपट डाहै बाख्राको गोठालो निको गाली थोपट डाहै काखीले भनेका कुरा मैले निकाई माण्या नेता है गोठालो निको मैले पन जाण्या ढुङ्गो हाण्या आफ्नै हड लेताका किचैनी म एक्लै कि गर्लो काखी चोरका बेचैनी नेता भई गरन खोज्या निका काम सोच्चा कि दबाई दिन्न आपत होले तमै के खोज्जा के क्याइ खानाउ दुनियाँको गाली जो छ इसोई बेस एक बनाउने 10 गाड्या यही मरा देश काखीले चेलाको माया माणी गीत लेख्याब गरी बाउन भोट देन्या जनताकै धेक्याब आबका चुनाउका बेला भोट त कसै नाइ मतको महत्व नाइ थे नेतामा रसै नाइ डटीबर काम गद्दे अब दाल भात लप्काउन्या नो भोटको सिस्टम आया उसैमा छप्काउन्या भोट माग्द आउन्या न जति गोठ हाली थुन्या बहुमत नो भोटतिर पाली कालाई सुन्या होइजाउ यही नेपाल भरि मैले सोच्या सरे देशै भरि मतपेटिका नो भोटले भरे देशै भरि मतपेटिका नो भोटले भरे घरै लाइको भात निको खिर सोपट डाहै बाख्राको गोठालो निको गाली थोपट डाहै कच्यारैनी ढुङ्गा हाँडेले आफ्नै हड उछिटन्छ भन्नान साँची हो क्या जो नान पढे लेखेका थिया समाज बदल्न सक्दे खालका थिया उनले टिकटै नाइ पायो बिना योग्यताका बिना बुद्धिका पैसामा जो जोरका थिया उनले टिकट पायो मानसुनले त बाध्यताले एकलाई भोट दिनै थियो उही बेला कि गद्दे तबै अहिले तमासा हेद्दान्यौ देख्या हम सबै 5 पढ्या नेताका पछाडि 16-17 पढेका मान्छे झन्डा समाए हिट्टे देश को हो भने कसैले काहीँ खै सोधेले हाम्रो देश नेपाल हो भन्नमा हामीले असजी मान्न नाइपड्डो पढे लेख्या मान्छेले बिना योग्यताका मान्छेलाई हाम्रो नेता फलानु हो भन्न कि कसी शरम होली सोचाउँदै एक फिट तब त धनीरामजीलाई नेता हुनुपर्यो भने उर्युनेलाई बहुतै थिया उनलाई हौसला दिने बहुत थिया नेता भएबाट धनीरामले के गद्दो पढन्छ विभिन्न किसिमका देख्या उनलाई उत्तेजनामा लिएर राजनीतिमा ल्याउने खालकालाई मान्छे थिए कोही उनलाई यो राजनीति भनेको घिनलाग्दो खेल हो यतिर लाग्दो बेकार छ तयबर गोरबाख्रा हेद्दामा निगु छ भनेर सल्लाह सुझाव दिनेलाई मान्छे थिए वास्तवमा उनले अहिलेको जो राजनीति छ राजनीति गद्दे मान्छेको चरित्र छ तँलाई निक्री कनाइ बुझिरहेछ तब यो राजनीति गद्दा अहिले घरैमा बसेर आफ्ना गाउँ घरमा 2-4 बाख्रा पालेर घरकी मौजौसित सँगै खानाको आनन्द छ कसैकी गालीलाई नपाइने नेता भइसके पश्चात देखिया गाली दिने मान्छे झिक्कै छन् अहिलेको समयमा नेता भनेर सबैलाई कोकाइ छ अहिले अरे कति कोकाइ छ भने नेता अब यो गीतका शब्दबटै प्रष्ट भइरहेछ देखिया जतिले सर्जकले रचना लेखेर पठाउनान् उनीहरा सिर्जनाका माध्यमबाट जुन हम सुन्नु उनीहरा शब्द सुनन्जा हमनलाई लागन्छ कि मान्छेलाई कति कोकाइ भइसकिरहेछ पछिल्ला दिनमा नेता भन्ने शब्द सुनन्जा र उनी चुनावमालाई सायद तस्तो साय हुन्न देखिया उनी मूर्ति उनी नाजे जो पढे लेखेका छन् उनले अवसरै नाइपुना कि राजनीतिमा इस्यु चलन होइदिनु पड्या कि जो पढे लेखेका विद्वान छन् जसले देशको नेतृत्व गाउँ समाजको नेतृत्व निक्किरिक नाइ गद्द सकियान् तसा मान्छेले चुनावमा टिकट पाएबर यदि अगाडि हुने भने पक्काले हाम्रो समाज बदलिने थियो किन समाजमा उन्नति प्रगति हुने थियो विकास हुने थियो देशकी अनार फेरिने थियो आज उनेको रिटी घुमबर उनै हुने देखिया अर्का चुनावमालाई अब त गाउँमा त छिद्दलै पस्किया बहुत जसा साथी सङ्गी भन्नारायण कि 5 वर्षसम्म तमारा समस्या के छन् कसा छन् भनेर जित्या पाछा मुख नफर्काएका गाउँतिर नगएका मान्छे आज पार्टीका सदस्य बन्दिनु पर्यो तमले हाम्रा पार्टीलाई सहयोग गर्नु पर्यो चुनाव उन्ना छ भनेर हात ठेल समाएबर गाउँमा घुम्देवाला तमाम देखिन्दारेन भन्यो अब तमुनले विचार गर्नु पर्दछ कि अबका चुनावमा कसै किसिमका मान्छेलाई अगाडि ल्याएर आफ्ना गाउँको भविष्य छ कोही मान्छेले आफ्ना गाउँमा विकास गर्न सक्दियो आफ्ना गाउँकी अनार कहिले बदल्न सकलो
तय किसिमको मान्छे छानबर मात्रै यदि हामीले पठाउन सके मात्रै भोलिका दिनमा हाम्रो समाज बदलिन सकन्छ। नति आज उनी मूर्तिलाई हामीले साथ दिने भनेपछिमा आज हामीले यिनी गीत भएर लेखा बाहेक विकल्प बनाए थिए। धनेराम गिरिजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। नेता कि त कुरडी अब जन गर्या काखी शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका सङ्गी धनेराम गिरिजीका गीत पासा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ यो चिठी हामीलाई डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजीबठे मदन सिंह मळैजीले पठाया हो। उनले सुधार दे बानी छाडी काला पानी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। कैलै मिचा सीमा क्षेत्र कैलै टोइन काटा इसाई तेरा काम धेके जनता कामन फाटा गरिब भणी हेला अरे मुखले रोजी रोटी आजलै समय छनै सुध्री जा एकचोटि पैसा खाए कोरोनाका दबाईले रोकिदिए मुखले राम राम भणे पछाडि ठोकिदिए तेरा सीमा बचाइरहेछ गोर्खाली वीरले तेरो मुन्डो उच्चो भयो हमारा शिरले हमले सोच्या पक्का दोस्त दुश्मन सोचे तुइले बानी सुधरन्छे भने कति लेख्या मुइले कैलै खाए गड्डा चौकी कैलै काला पानी छाडिदे पुरानी रिस सुधारिदे बानी तुसक दैनी चाइनासित हमजति सकन्छै आयाले चाइनिज सेना डरले हगन्छै सक्द्या कोतु बाघ हुन्छै नसक्या झुकन्छै नै सक्द्या कुरडी अद्द खाली तु भुकन्छै मदत पनि अर्या कै है भूकम्पका बेला गरिब भणी सोचे तुइले खुबै अरि हेला मानसम्मानमा ठेसपु गाए सिमाना मेचेर स्वाभिमानी बनेका हौँ दुश्मन शिर थिचेर अङ्ग्रेजले खायो तुलाई हाम्रा यहाँ पुगेन भएन कसैका गुलाम हारेर झुकेन कति सम्झाउँ कति बुझाउँ नेपालीको गाथा अङ्ग्रेज पनि भागेका हुन् समय आफ्नो माथा अङ्ग्रेज पनि भागेका हुन् समय आफ्नो माथा मदन सिंह मळैजीलाई भौती भौती धन्यवाद दिया। सुधारिदे बानी छाडी काला पानी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजी बस्या सङ्गी मदन सिंह मळैजीका गीत पाछा आजकी लेखा छाड्डी बारेका सङ्गीकी चिठी वाचन गरे। लौ चिठी हामीलाई बैतडी पाटन नगरपालिका 10 बाडी खानाबठे अस्मिता भट्ट आँसुजीले पठाया हो। उनले ढोका भिटकी लेखा सुन्दर बस्ती उजाड भइग्यो शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। लौ स्वर्ण उनरा गीत घर सम्पत्ति भुइसा बाख्रा पहिरो पुरी लैग्यो उति निको सुन्दर बस्ती बर्ताई उजाड भइग्यो बादल माथि मेघला गेको चट्टान बनी झड्यो रक्षा गर कुल्या देउता कसो विपद पर्यो पृथ्वीका पर्याग राजमा ईशोके हुन लाग्यो बरिखा मेघवर्षे सरी यो मनलाई रोन लाग्यो घाउ माथि लागेकी चोट आँसु भई पोखिन्या न त प्रकृति रक्षा गर्न्या न प्रकोप रोकिन्या यमराजका ढोका हुन्के महलका झ्याल हुन्के प्रकृतिको खेला हौ कि दैवका ख्याल हुन्के पुतली बसेकी राम्री फुलकी तिमार काहीँ भेल बाडे काहीँ भूकम्प काहीँ लाग्यो बिमार फुलपाती चढेन हो कि मालिका माइकन सास परान गैजाने हो कि खाना न खाइकन कसैकी रमाउने धरती कोहीकी कष्ट कर क्षतिपूर्ति राहतको केही छैन भर फल खानु हो बनपा खाको पानी खानु खोलीको हाँसी खुसी जीवन बिताऊ भर छैन भोलिको हाँसी खुसी जीवन बिताऊ भर छैन भोलिको अस्मिता भट्ट आँसुजीलाई भौती भौती धन्यवाद दिए। ढोका भिटकी लेखा सुन्दर बस्ती उजाड भइग्यो शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो र आउने दिनमा लै सिसा गीत लेखी पठाउनाइ रह्या भन्न चाहनौ।
बैतडी पाटन नगरपालिका 10 बाडी खानाका सङ्गी अस्मिता भट्ट आँसुजीका गीतसितै आजकी लेखा मैले तम्बठे छुट्टीभर झन्पड्डे बेला भइयो इज्यासम्म ढोकाबिट सुने साथ दिया तयकी न्युति तम सबै सङ्गीलाई ढोकाबिटकीतिर है झिक्कै धन्यवाद दिया तसरी ढोकाबिटलाई भोती मिठा मन छुन्या रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया ढोकाबिटलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र विष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोल्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई भोती धन्यवाद दिया मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बैश्वर ज्यासम्म खुर्दुर गरिदियो पल्ला खण्डका सँगै डम्बर बाबु बोहरालाई भोती धन्यवाद दिबर जानजानी बार तमारा माझमा भौती मिठो डेवडा गीत छाडेबर आजकी लेखामणेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपुई नमस्कार। तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट। भाषाई हाम्री मौता रिहो भाषाई पहिचान भाषाई हाम्री मौता रिहो भाषाई पहिचान आफ्नी भाषा बोल्ली ब्यार मनमा हन्छे सान आफ्नी भाषा बोल्ली ब्यार मनमा हन्छे सान। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभिट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बस्टेका
तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डमर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकी तिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिले सँगै सुन्ना छौ। आज की बसाई तमरा चिट्ठी पत्र वाचन गद्य बसाई हो क्या। आजले हामीलाई भौती सङ्गीले दूरबाट भौती माया गरेर निका रचना लेखी पठाइरहेछ। आजले तम्मराई रचना वाचन गद्य हौँ। कार्यक्रम सकिन्जासम्म हामीलाई सुनबर साथ दिया भन्न चाहनौ। तमलाईले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोका भिटकी लेखा लेखिबर पठाउनलाई सक्देऊ। चिट्ठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सङ्गीले कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो